म चाहिँ आफ्नो समीक्षा विवेचनाका लागि नेपाल सरकारका पूर्व सचिव विशिष्ट वन मन्त्रालयका पूर्व सचिव डाक्टर कृष्ण चन्द्र पौडेल सरलाई मञ्चमा बोलाउँछु। यसै क्रममा हाम्रो झलक सुवेदी सर लगायतका केही राजनीतिक विश्लेषकहरू अन्य सरहरू उपस्थित हुनुभएको छ। यहाँलाई यथार्थमा आसन गर्दै म डाक्टर कृष्ण चन्द्र पौडेललाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। यस गरिमामय सभाका सभाध्यक्ष, नेपाल वन प्राविधिक सङ्घका उपाध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, विशिष्ट अतिथि समालोचक योजनाविद पूर्व सचिव किशोर थापाज्यू, पुस्तकका सर्जक मेरा मित्र श्री माधव बराज्यू, उपस्थित नेपाल सरकारका पूर्व र वर्तमान मित्रहरू, भूमिसँग चिन्तित भएर आज यहाँ बहसको लागि पाल्नु हुने उपस्थित वन प्राविधिकज्यूहरू, पदाधिकारीज्यूहरू र विश्लेषकज्यूहरू, विद्वानहरू, सबैलाई नमस्कार छ। सर्वप्रथम हामी उभिएको धरती यानि भूमि जस्तो गहन विषयमा कलम चलाएर गम्भीर अध्ययन गरी तयार पारिएको पुस्तकको विवेचना गर्ने कार्यक्रममा यस पुस्तकको बारेमा प्रकाश पार्ने जुन एउटा जिम्मेवारी दिनुभयो, आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र माधवजी जसले यो पुस्तक हामी माझ पस्किनु भएको छ र उहाँले बहुतै ऊर्जावान समयदेखि सोचेर 2 दशकभन्दा बढी समय लिएर देशका परिवर्तित घटना परिवेशहरूलाई निहालेर लेख्नु भएको छ। यो मार्मिक छ। यसका सर्जक भएर तपाईँले यो मुलुकप्रति, यो आफ्नो धरतीप्रति, धरती माताप्रति जुन गुण पस्किनु भएको छ त्यो अतुलनीय छ। यसको लागि चाहिँ विशेष बधाई दिन चाहन्छु। केही समय अगाडि मैले यो किताब लेख्दैछु म भन्ने कुरा मैले सुनेको थिएँ। होला लेख्नुहोस् पढौँला भन्दा भन्दै उहाँले प्रकाशन गर्नुभएछ। बिचबिचमा छलफल भेटघाट त हुन्थ्यो, तर सिरियसली मैले किताब पढेको आज 3 दिन मात्रै भयो। यो किताब एउटा किताब मात्रै छैन, यो एउटा चाहिने वेद छ, शास्त्र छ, विज्ञान छ, राजनीति छ, अर्थनीति छ र धेरै कुराहरूको चाहिँ जसरी भूमिमाथि हामी सबै चाहिने दौडिरहेका छौँ, त्यसै गरी यो किताबले सबैलाई छुन्छ जस्तो मलाई लाग्छ। अब मलाई उपलब्ध गराउनु भएको समयमा पुस्तकको बारेमा थप केही कुराहरू प्रकाश पार्ने जमको गर्छु। त्यसपछि मैले भोगेका तिता मिठा अनुभवका कुराहरू पनि यहाँहरूसँग चाहिँ सेयर गर्ने अनुमति चाहन्छु। हुन त सामान्य पूर्व प्रधानमन्त्रीज्यू भएको एउटा मार्क्सिस्ट फिलोसफीको चाहिने अध्येता, हामी सबैको चाहिने एउटा राष्ट्रिय आर्किटेक्टको अगाडि मैले चाहिँ यो पुस्तकको बारेमा, भूमिको बारेमा, यसको फिलोसफीको बारेमा बोल्दाखेरि बत्तीको अगाडि, सूर्यको अगाडि बत्ती होला। तैपनि मैले बोल्ने भनेको मैले जानेकै कुरा मात्रै न हो, म त्यसैमा सीमित रहनेछु। आवरणमा हेर्दा यसै वर्ष गत कार्तिकमा प्रकाशित 180 पृष्ठको सरल र ठेट नेपाली भाषामा लेखिएको यो पुस्तक तार्किक, तथ्यपरक र मननयोग्य छ। विभिन्न 28वटा तस्बिरमा स्वदेश र विदेश, विशेष गरी भुटान, पोल्यान्ड, भारत आदिका भू उपयोगबारेका सकारात्मक र नकारात्मक प्रभाव झल्किएको पाइन्छ। तस्बिरहरूमा भने मित्र राष्ट्र चीन, अमेरिका, बेलायत, दक्षिण कोरिया लगायतका मुलुकहरूको भू उपयोग नीति पनि संक्षेपमा यो पुस्तकमा उल्लेख छ। लेखक नेपालको भू उपयोग र स्वामित्वको नीति र प्रचलनबाट सन्तुष्ट हुनुहुन्न भन्ने कुरा यहाँ झल्किन्छ। अघि पनि हामीले उहाँको छोटो मन्तव्यबाट त्यो कुरा बुझिसक्यौँ। उहाँकै शब्द सापटी लिएर भन्नुपर्दा अराजक भू उपयोग नीतिका कारण भूमिमाथिको अतिक्रमण, विखण्डीकरण, ओभर एन्ड अन्डर एक्सप्लोइटेसन, अदूरदर्शी योजना, फितलो कार्यान्वयन, जिम्मेवारी परायणता, मुद्दा मामिला भइरहने प्रवृत्ति र यी सबै कुराहरूको व्यतिथि, विकृति, विसङ्गतिको चाहिने कुराहरू यहाँ निकै चाहिने स्पष्ट हिसाबले चिरफार गर्नुभएको छ। उल्लेखित प्रमाणहरू जो देखाउनु भएको छ ती कुराहरूले उहाँको भनाइलाई पुष्टि गर्ने केही कुराहरू त्यहाँ प्रमाणको रूपमा उहाँले राख्नुभएको पनि पाइन्छ। सचित्र पस्किनु भएका काठमाडौँ र पोखराका भूदृश्य, खेतीयोग्य जमिनहरूको दुरावस्था, कङ्क्रिटका सहर, महेन्द्र राजमार्ग वरपर वन जङ्गल मासेर बसाइएका सहर बजारका उदाहरणहरूले
लेखकको तर्क पनि पुष्टि भएकै छ। नेपाल विकासको अथाह सम्भावना बोकेको देश भए तापनि लोकप्रियता र टिप्पणीमा नै हामी सम्भाव्यतामा मात्रै रुमलिएर बसेको कुरा यहाँ पुष्टि हुन्छ। सबै नीतिको मूल नीति राजनीति भए पनि विदेशीवाद र सिद्धान्तमै बुद्धिविलास र रटान लगाउने दलहरू गुट उपगुटहरू बीच राष्ट्र निर्माणको सोच र कार्यशैलीमा तात्विक भिन्नता पाउन नसकेको अभिव्यक्ति यो पुस्तकमा प्रतिबिम्बित छ। कानुन निर्माणका विधायिकाहरू समेत सिरियस नभएर छलफल नगर्ने, बरु ताली पिटेरै समर्थन गर्ने प्रचलन पनि यहाँ उद्धृत भएको छ। यो विषयमा पनि लेखकको चाहिने असन्तुष्टि झल्किन्छ। वर्षको एकपटक धान दिवस मनाउने, 365 दिन प्लटिङ गर्ने भन्ने कुरा उहाँले अघि कति मार्मिक हिसाबले भन्नुभयो। यो कुरा गर्दा अब मलाई धान दिवसमा जाउँ कि नजाउँ भन्ने परिस्थितिमा चाहिने पुर्याएको छ। यो पुस्तक त माधवजीले लेख्नुभयो भूमि चिन्ता, तर चिन्ता हामी सबैलाई पार्ने किसिमको चाहिने यो पुस्तक छ। म पनि 2-3 रात भुल्दिएँ। हिजो पनि मैले यो विषयमा निकै अध्ययन गरेँ र उहाँले दिएका सुझावहरू र चाहिने योजनाहरू चाहिँ पढ्दै गर्दाखेरि उहाँमा त्यो एउटा किताब उपन्यासको रूपमा पस्किने मात्रै होइन, एउटा प्लानरको रूपमा यसलाई चाहिँ गन्तव्यसम्म कसरी पुर्याउन सकिन्छ त भन्ने चिन्तन समेत त्यहाँ झल्किएको छ। हालाकि त्यो कुराहरूलाई व्यवहारमा उतार्न कति सकिन्छ कति सकिँदैन भन्ने कुराहरू त्यति बेलाको चाहिने कुराहरू हुनसक्छ। र सारमा भन्नुपर्दा प्राकृतिक भूमिमाथिको दोहन र उपयोगमा देखिएका विकृति र विसङ्गतिको चिरफार गर्ने डर हतियार हो यो पुस्तक जस्तो मलाई लाग्दछ। पुस्तकमा जग्गा जमिन केन्द्रित राजनीति, परिवार नीति, निजी स्वार्थ कसरी झ्याङ्गिएको छ नेपालमा भन्ने कुरा छर्लङ्ग पारिएको छ। त्यस्तै प्रचलित भू उपयोगले व्यक्ति, परिवार, समाज, राष्ट्र, पर्यावरणमा समेत पारेको असरबारे बोलेको छ। लेखकको दृष्टिकोणमा हाम्रो भू उपयोगको नीति, सोच, संस्कार, व्यवहार प्रणाली पुरै असफल छ। भूमिप्रतिको मोह, आसक्ति, माफियाकरणका विरुद्धमा परिवर्तनको आगो सल्किएको छ। पानामा यो कुराहरू चाहिँ मैले पढेको छु। त्यसै गरी भूमिको स्वामित्व व्यक्ति व्यक्तिमा हुँदा लोभ, झगडा, ईर्ष्या, द्वन्द्व, भ्रष्टाचार, आलस्य, दलाली, माफियाकरण र अतिक्रमणहरू बढ्छ। भूमि प्राकृतिक अमर सम्पदा हो। यस्तो अमर सम्पदा मरणशील व्यक्तिमा सशक्त सारिनुपर्नेमा यो चाहिने वंशानुगत पुस्तान्तरण हुँदै जानु कि यो ठिक छ र प्रकृतिको नियम विपरीत भएन र भन्ने उहाँले चाहिने प्रश्न तेर्स्याउनुहुन्छ। र भन्नुपर्दा पुस्तकको सारमा जमिनको उर्वरा शक्ति, क्षमता, राज्य र समाजको आवश्यकता, प्राकृतिक स्वरूपका आधारमा तयार पारिएको वैज्ञानिक र दिगो भू उपयोग नीति र भूमिको विवेकपूर्ण उपयोगबाट मात्रै मुलुकको समृद्धि हुन्छ है, अन्यथा यो कुरा चाहिँ नि कथन मात्रै हुनसक्छ भन्ने कुरा उहाँले खरो हिसाबले राख्नुभएको छ। यो पुस्तक अलि खरो त छ नै र यसमा भएका आइडियाहरू पनि र्याडिकल लाग्न सक्छ, तर सत्य, तथ्य, तर्कमा शिष्ट भाषामा यो पुस्तक चाहिँ नि प्रस्तुत गरिएको छ। हाम्रो समाज र देशको विगत र वर्तमान अवस्थाको चित्रण छ पुस्तकमा। राज्य दोहनप्रति जलन छ यो पुस्तक। राजनीतिक दल र व्यवस्था अवस्थाप्रति आक्रोश झल्किन्छ यसमा भने भूमि प्रणालीसँग धेरै सेक्टर जोडिएको र यो प्रणालीको आमूल परिवर्तन गर्नका लागि प्रशस्त विषय उठान गरिएको, सम्भावित समस्या, तिनको समाधानको उपाय र बृहत बहसको लागि ऊर्जावान परिसकेको छ। अब यो पुस्तकको बारेमा उहाँले चाहिँ लेखेका विभिन्न च्याप्टरहरूका धेरै डिटेलमा म जान त सक्दिनँ। यो पुस्तक यहाँहरूसँग चाहिँ आइरहेको छ, यहाँहरू डिटेलमा पढ्ने नै हुनेछ, कतिले पढेर आइसक्नु भएको होला। तर संक्षेपमा भन्नुपर्दाखेरि उहाँले राज्यको उत्पत्तिसँगै भूमिमा निजी स्वामित्व स्थापित हुँदै गएको, फ्रेडरिक एङ्गेलको भनाइ कविला राज्यमा एकले अर्काको जमिनमाथि कब्जा जमाएपछि उसैलाई दास बनाएर उत्पादन गर्न लगाउने चलन, यो वेदले भूमि किनबेचको वस्तु होइन भनेको ईसापूर्व 3500 अगाडिको चाहिने उक्ति र पूर्वीय सभ्यताका प्रथम अर्थशास्त्री आचार्य कौटिल्य, पर्सियन दार्शनिक माजदा र बेलायती वकिल थोमस मोरले जमिनको स्वामित्व राज्यमा कायम रहनु पर्दछ भन्ने अभिमत प्रस्तुत गर्ने र त्यहाँबाट यो पुस्तक चाहिने सुरुवात गरिएको छ। लेखन सामन्ती राज्यसत्ताको प्रचलन उत्कर्षमा पुगेको बेलाको मान्यता जमिन जोत्नेको हुनुपर्छ भनेर 18औं शताब्दीमा भनियो। कार्ल मार्क्सको पुँजी नामक कृतिमा तत्कालीन युरोपियन परिवेशको उपजका रूपमा स्थापित मान्यताको रटान अझै पनि कायम छ हाम्रो देशमा। त्यसलाई व्यवहारमा उतार्ने कुराहरू बहुत न्यून मात्रै भएको यो पुस्तकले चाहिने उद्धृत गरेको छ। लेखकले सन् 1917 को अक्टोबर क्रान्तिबाट रसियामा जमिनदारी प्रथाको अन्त्य भएको, जबरजस्ती जमिनदारीको जग्गा कब्जा गरी किसानलाई वितरण गरिएको, त्यसको प्रभाव युरोप र अमेरिकी शासकहरूलाई पनि परेको र रसियाको नियति भोग्न नपरोस् भनेर
भूमि सुधारको थालनी भएको प्रसङ्ग बडो रोमाञ्चक ढङ्गले प्रस्तुत गर्दै रसिया, चीन, युरोप, अमेरिकामा राजनीतिक परिवर्तनको इतिहास चिरफार गर्ने जमर्को गर्नुभएको छ र त्यही सिकाइलाई उपयोगमा ल्याउनेहरू बेलैमा सचेत भएर वैज्ञानिक भूमि सुधार लागू गरे र हामी त्यसमा पनि पछि पऱ्यौँ र अनेक पीडाबाट हामी अझै पनि बढी प्रताडित हुनु पुग्यौँ भन्ने कुरा चाहिँ यो पुस्तकले झल्काउँछ। अब उहाँले भूमिसँग जोडेर नेपाली राजनीतिको पृष्ठभूमि पनि यहाँ उद्धृत गर्नुभएको छ। हामीले चाहिँ नि यो जानिया राणा शासनको विरोध आन्दोलनको नारा नै भूमि सुधार लिएर 2007 सालदेखि नै भूमि सुधार हुनुपर्छ भन्ने गीत गाउँदै गयौँ। 9 सालमा गएर नेपाली काङ्ग्रेसको 5औं महाधिवेशनको दस्तावेजमै वीरता बटाई अन्त्य गर्ने, भूमि सुधार लागू गर्ने भनेर काङ्ग्रेस स्थापित हुनु पुग्यो। 2010मा पूर्वी नेपालमा किसान विद्रोह भयो। 16मा बिपी कोइरालाले वीरता उन्मूलन ऐन ल्याए बापत राजा महेन्द्रले अपदस्थ गर्न पुगे। 18को बैन ऐन आयो र त्यो ऐनमा धेरै कुराहरू अहिले पनि खासै चेन्ज भएको स्थिति छैन र 21 सालको भूमि ऐन आदिको प्रणयन गर्दै गर्दै तत्कालीन राजा महेन्द्रले गरेका असल कामको प्रशंसा पनि केही चाहिँ यो पुस्तकले चाहिँ समेटेको छ। अब यो कालखण्डभन्दा अगाडि भएका कुराहरू एक थरी छन् र 2046देखि मुलुकले पल्टे फेर्यो भनेर हामी चाहिँ भन्न थाल्यौँ। तर त्यसपछि के भयो त भन्ने कुराको चाहिँ खुलास्त यो किताबमा चाहिँ उहाँले राखिदिनु भएको छ। त्यसपछि भूमि सम्बन्धी कुरा बिर्सिएर नारामा सीमित राखेर राज्य स्वार्थमा डुबेर आर्थिक विभेद, ठगी खाने, गरिब निमुखाको बिचुल्ली, खाडीमा जान बाध्य पार्ने, भूमाफियाको बिगबिगी, मूल्यवान जमिन जति भूमाफियाको कब्जामा पुग्यो भन्नुहुन्छ माधवजी। अब गणतन्त्र आएपछि त त्यो कुरा सन्चो हुनुपर्ने नि त। त्यसपछि पनि सर्वहाराका नेता पुँजीपतिमा रूपान्तरित भइसके, बनबरी लालका हरिया सपना बाँडेर भन्ने उहाँको एउटा बडा रोचक चाहिने यहाँ उक्ति चाहिने समेटिएको छ। र चिन्तन र कार्यशैलीमा राणा र पञ्चका भन्दा वर्तमान सरकारका सरकार यो चाहिँका जनप्रतिनिधिहरू फरक छैनन् कि जस्तो छ उहाँको निष्कर्ष हेर्दाखेरि। र भूउपयोगको वर्तमान अवस्था हेर्ने हो भने यहाँ चाहिँ यति भूमि, यो प्रयोजनको लागि उति भूमि, ऊ प्रयोजनको लागि यति, जलविद्युतमा यति चाहिने, वनमा यति, सङ्घ संस्थाले अतिक्रमण गरेका लगभग यति चाहिनेमा सुकुम्बासी बसेका यति वन क्षेत्र अतिक्रमण भएको आँकडा छ भन्ने कुराको यहाँ फेर स्थिति नै पाइन्छ। र सुकुम्बासी अतिक्रमितसँग चाहिने भएको 94,581 हेक्टर लगभग यति जमिन विभिन्न निकायलाई भोगाधिकार पनि दियो। 5,000 हेक्टर जलविद्युत आयोजनाले मात्रै प्रदान गरियो। पहाड रित्तिँदै सहरमा कोचिँदै छन् नेपालीहरू, तर सरकारी स्वामित्वको जमिन देश र जनताको हितमा उपयोग गर्ने कहिले कसैको ध्यान पुगेको छ? त्यो विषयमा चाहिँ माधवजी चिन्तित हुनुहुन्छ। र सरकारी स्वामित्वको जमिन देश र जनताको हितमा हामीले उपयोग गर्न सकेनौँ भने समृद्धि आउँदैन भन्ने कुरा उहाँले ठोकुवा गर्नुभएको छ। भूमि र भ्रष्टाचारको अनुनासिक सम्बन्धको बारेमा उहाँले बहुत रोचक ढङ्गले प्रस्तुति गर्नुभएको छ। जुन दरमा भूमिको चाहिने मूल्य बढ्दै गएको छ त्यही दरमा भ्रष्टाचार बढ्दै गयो। नपत्याए तपाईँहरू चाहिँ विभिन्न आँकडाहरू हेर्दै जानुहोस्। हिजोको भ्रष्टाचारको स्केल र आजको भ्रष्टाचारको स्केल, हिजोको भूमिको मूल्य र आजको भूमिको चाहिने मूल्यलाई तुलना गर्दै गयौँ भने यो दुइटै पोजिटिभली कोअर्डिनेट भएको छ भनेर उहाँले चाहिने विश्लेषण गर्नुभएको छ। जुन मेरो मन चाहिँ साह्रै त्यो चाहिने त्यो अनुसन्धान समेत उहाँले गर्नुभएको भएकोमा धन्य लाग्यो माधवजीलाई। र नेपाली पद्धतिको दोष हो, पात्रको मात्रै यो दोष होइन है भनेर उहाँले चाहिने त्यहाँ समराइज गर्नुभएको छ। र साँच्चै यो किताब पढ्नु होला। मलाई यहाँ भन्न नाम लिन लाज पनि लाग्छ, तर केही पात्र र उदाहरणहरू पनि त्यहाँभित्रै छन्। त्यो पाठकहरूले आफै खोतल्नु होला, हेर्नु होला। सहरमा गुजारा गर्न नपुग्ने तलब भत्ता प्राप्त गर्ने नेता कर्मचारीहरूकै यहाँ घर छन्, त्यसैले मात्रै जोडियो त भनेर उहाँले सङ्गीन आरोप र ठुलो प्रश्न तेर्स्याउनु भएको छ। अनि भूमाफिया र प्लटिङको बारेमा पनि यो चाहिने माधवजीको किताब चाहिने चुप छैन। यसमा उहाँको चाहिने कुरा भूमि नीतिको फाइदा, छिद्रमा फाइदा उठाउँदै रैथाने जग्गा कौडीको भावमा किनेर सबै बिचेर सरकारी विकास कार्यक्रमबाट बाटो, बिजुली, टेलिफोन जोडजाड गर्ने, महँगो दरमा बिक्री गर्ने, त्यसैमा चाहिने एउटा चाहिने पार्टनर बन्ने, कर्मचारीको साँठगाँठमा रातारात अरबपति चाहिने दलालहरू बन्ने र देश र जनता रित्तिँदै जाने, मुलुकको जनसङ्ख्या चाहिने हुत्तिँदै जाने कुराहरू यसमा चाहिने खुलास्त हिसाबमा आएको छ। वैज्ञानिक भूमि सुधारको नारा लगाउँदै सत्तामा पुगेपछि अहिले तिनै दल र नेता सहर बजारमा सयौँ रोपनीका मालिक बनेका छन् भन्ने कुरा चाहिँ माधवजीको पुस्तकमा झल्किन्छ। वास्तवमा वैज्ञानिक भूमि सुधारको कन्सेप्ट
त बडमारा अधिराज पृथ्वीनारायण शाहले नै ल्याउनु भएको रहेछ नि। अहिले सोही जिल्लामा जन्मिनुभएका सम्माननीय पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ। त्यो कुरा म यहाँ उद्धृत गर्न चाहन्छु र यो विषयमा गोर्खा कति अगाडि रहेछ, हाम्रो मुलुकको चाहिँ नेतृत्व त्यसै गोर्खाले लिएको रहेछ भन्ने कुरा मलाई पनि कता कता चाहिँ छुन्छ यो कुराले। उहाँले भनेकोमा दिव्य उपदेशमा के थियो त भने गरामा सबै बनेका घर भए पनि अन्यत्र सार, कुलो बनाएर आबादी गर, उचा र रुखो ठाउँमा घर बनाऊ, उर्वर समथर भागमा खेती गर्नु भनेको कति मार्मिक कुरा छ। तर अहिले त ठिक उल्टो भयो, ठिक उल्टो भयो। जहाँ जहाँ समूह डोजर लाउनु नपर्ने थोरै मूल्यमा प्लटिङ गर्न सजिलो छ त्यही चाहिँ घर ठोडिँदै गए, पाखा पकेर बन्जर हुँदै गए। के यो देशका सहरी योजनाविदहरू यिनै जग्गा दलाल मात्रै हुन् त? यिनीहरूले जहाँ बाटो लग्यो त्यही बाटो जाने, जहाँ पोल गाड्यो त्यही अकाट्य हुने, जस्तो पानी लगायो त्यही चाहिने साँचो हुने। अनि हाम्रो प्लानरहरूले गर्ने के रहेछ? हाम्रो पूर्वाधारको गुणस्तर र भविष्य कति सुरक्षित होला? प्रहारको जस्तै भूकम्प फेरि गयो भने हाम्रो कुन गति होला भन्ने विषय चाहिँ ज्यादै सोचनीय छ। कृषि र भूमिको कुरा गऱ्यो भनेदेखि अझ रोचक छ। 50 वर्ष अगाडि 90% जनता कृषि कर्म गर्दा निर्यात हुने, अहिले 60-65ले मात्रै कृषि कर्म, त्यो पनि यत्रो धुमधाम अनुदान दिएर गर्दाखेरि हामी परनिर्भर हुँदै जाने, खरबौँको खाद्य आयात गर्दै हुने। हामी कहाँ छौँ? हामी कहाँ पुग्यौँ? हाम्रो नीतिले हामीलाई कहाँ पुर्यायो? यसमा दोष कहाँ छ? भूमिसँग जोडिएका कति कुरा छन्? के यो भूमि पद्धतिले चाहिँ हाम्रो कृषि कर्मलाई उँभो लागेको छ त? किमार त छैन। कृषिका पनि सबै योजनाहरू र नीतिहरू चाहिँ नि यो एङ्गलले हेर्दाखेरि चाहिँ असफलै छन् भन्ने कुरा यहाँ छ। अब वनको कुरा आयो, साथीले अघि भनिहाल्नुभयो। वनको पीडा वनकर्मीलाई थाहा हुन्छ। यहाँ धेरै वनकर्मीहरू पनि हुनुहुन्छ, मैले धेरै कुरा भन्न आवश्यक छैन। 45% वन क्षेत्र राख पनि भन्ने, सबै उद्योग कल कारखाना, जलविद्युतदेखि सडक र आवश्यक पूर्वाधार जतिवटा प्रदेश बने पनि तिनका राजधानी लगायत सबै कहाँ बनाउने त फेरि भन्दा वनमै। यदि त्यसै हो भनेदेखि सिधै सहर, बस्ती, उद्योग, विद्युत, सडक, पुल, सुकुम्बासी, अतिक्रमणकारी सबैलाई छुट्याएर बाँकी बचेको जग्गा तिमीले वन भनेर व्यवस्थापन गरेर भनिदिए कति सही गर्ने त्यो भन्ने अर्कै थोक। त्यसले गर्दाखेरि न वनकर्मीहरू खुसी भए, न यो धरतीले चाहिने सुख पायो, न त्यो चाहिने दुखी, गरिब, दलित, पीडित, प्रकृतिको चाहिने प्रताडित भएर चाहिँ जङ्गलको, खोलाको अनि त्यो चाहिने वन जङ्गलका चाहिने वन्यजन्तुहरू लाग्ने अनि बाढी लाग्ने ठाउँमा गएर बसेका प्रताडित जनताहरूलाई चाहिने केही पनि सन्चो भएन। त्यो पीडा पनि यहाँ वन र भूमिसँग जोडेर हाम्रो माधवजीले केही कुराहरू प्रस्तुत गर्नुभएको छ। बाँकी केही कुराहरू म थप्नेछु। अब गुठी र भूमिलाई उहाँले जोड्नु भएको छ। यो गुठीको कुरा मलाई यति थाहा थिएन। 1-1.5 वर्ष अगाडिबाट यो गुठीको कुरा मैले पनि बुझ्न थालेँ र हेर्दै जाँदाखेरि कति असल पवित्र भन्साले गुठीमा व्यक्तिहरूले चाहिने स्वेच्छाले दान गरेको जग्गा पनि क्रमशः निजीकरण हुँदै गएको छ। त्यस्तो छ भने रोक भन्छ भूमि चिन्तनले। यदि छैन आफ्नो धर्म परम्परागत हिसाबले त्यो कला संस्कृतिलाई चाहिँ जीवन्त राख्दै अगाडि बढेको छ भने त्यसलाई अगाडि बढ्न देऊ भने यो किताबले चाहिँ भनेको कुरा मलाई साह्रै चित्त बुझ्छ। निजी स्वार्थमा चलेका भएदेखि त्यसलाई चाहिँ डिस्करेज गर्नुपर्छ भन्ने उहाँको भनाइ बहुत वैज्ञानिक छ। सामाजिक आर्थिक विकृतिको कारण पनि भूमि बन्यो भनेर उहाँले बहुत सठिक हिसाबले चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। नेपालमा दुःख, सुख, चोरी, ठगी, साम, दाम, भेद, दण्ड, कमिसन, भ्रष्टाचार, घुस, कालाबजारी जेसुकै गरेर कमाएको भए पनि लगेर चाहिँ अन्तिममा स्वाहा भूमिमै चाहिँ थन्क्याउने जुन प्रचलन छ, त्यसले गर्दाखेरि भूमि यति पवित्र स्थल भए पनि विभिन्न कारणले गर्दाखेरि भूमि पनि प्रदूषित हुन गएको छ। हाम्रो चाहिँ यो चाहिँ भूमि व्यवस्थाले गर्दाखेरि भूमि सबैभन्दा ठुलो व्यापार र उद्योग बने। हुनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा हाम्रो ठाउँमा छ। अब यहाँ धेरै ठाउँमा चाहिँ राजनीतिक कुराहरू आएका छन्। म त्यो कुरालाई स्किप गर्न चाहन्छु र विदेशीहरूले र पश्चिमाहरूले यही कुरा बुझेर 18 वर्ष पुगेपछि आफ्नो कमाइ गरेर खाऊ, बाबाको सम्पत्तिमा चाहिँ लोभलासा गरेर नबस, यो चिज चाहिने क्षणिक छ, आफ्नो खुट्टामा उभियो भनेर सिकाएको कुरा केही धेरै हदसम्म ठिकै रहेछ कि जस्तो पनि मलाई लाग्छ। अब सुकुम्बासी एउटा समस्या छ, थोरै उठान उहाँले त्यहाँ गर्नुभएको छ। बिल्कुल कृत्रिम गलत राजनीतिको उपज र कहिल्यै निराकरण समस्या बन्यो सुकुम्बासी।
जति आयोग बन्यो, जति सुकुम्बासीले जग्गा दर्ता गर्यो, त्यो चाहिने फर्दर त्यति नै रिजेनेरेट भएर जाने कस्तो फर्टाइल चाहिने एरियाहरू चाहिँ सुकुम्बासी एरिया। न सुकुम्बासीले सुख पाउने, न धरतीले चाहिने सास फेर्न पाउने। सुकुम्बासीको समस्या कृत्रिम र चाहिने जति बाँड्यो उति चाहिने जग्गा पाइन्छ भन्ने चाहिने देखिन थाल्यो। यो भूमि नीतिकै कारण हो भन्ने कुरा छ र राष्ट्रवादका कुरा यता कता बहुत प्रखर भएर आउँछन् ती कुराहरू पनि होइन। त्यस्तै गरेर उहाँले पोखरा भनेको कहाँ रहेछ त भन्दाखेरि विन्ध्यवासिनी मन्दिरको छेउछाउलाई नै पोखरा भनिँदो रहेछ। 2 किलोमिटर तल 0 किलोमिटरभन्दा तलकाले पनि हामी पोखरा जाने भनेर भन्थ्यौँ। हजुरबाहरूको बेलासम्मको कुरा हामीले सुनेकोबाट पोखराको उद्गम त्यहाँ रहेछ र 500 वर्षभन्दा अगाडिको इतिहास पोखरामा चाहिँ भेटिएन समाजको भन्ने कुराहरू पनि उहाँले राखिदिनु भएको छ र मलाई यहाँ इन्डिकेसन आइसक्यो। र यहाँ अहिले चाहिने जल्दो बल्दो फेवाताल त्योसँग क्लस्टरिङ भएर बनेका चाहिने हाम्रो चाहिने लेक क्लस्टर रामसर साइट, त्यसमा चाहिने सम्मानित सर्वोच्च अदालतले दिएको चाहिने आदेश र त्यहाँको चाहिने परिवेश हेर्दाखेरि यो आदेश यसै चाहिने लागू होला जस्तो उहाँले देख्नु भएको छैन। किनभने कुनै कालखण्डमा फेवाताल खोलिएको ठाउँमा चाहिने जग्गा दर्ता भए, त्योभन्दा चाहिने पछि गएर अझ उच्चा बाँध बन्यो। उच्चा बाँध भएपछि जेन्युन लालपुर्जा भएका जमिन पनि पानीमुनि बने र पानीमुनि भएको जति सबै सरकारीकरण हुनुपर्छ र प्लस 65 मिटर वरिपरिको ग्रिन बेल्ट हुनुपर्छ भन्ने जुन मान्यतामा हामीले अहिले बहस चलाइरहेका छौँ त्यसमा पनि सबै कुरा सत्य होइन भन्ने कुरा उहाँले चाहिँ राखिदिनु भएको छ। अब यति भनिसकेपछि उहाँले 2टा तर्क राख्नु भएको छ। उहाँको यति कुरा भनेपछि मैले यो मनन गरेपछि मैले के पाएँ भन्ने कुरा म राख्न चाहन्छु। भूमि सुधारका सवालमा 12 सालको नेपाली काङ्ग्रेसले ल्याएको घोषणापत्र, त्यसपछि 30 वर्षपछि 48 सालमा नेपाली काङ्ग्रेसकै सरकार भएको स्वर्गीय जगन्नाथ आचार्यजी त्यति बेलाको चाहिने भूमि सुधार मन्त्रीले केही जग्गा हदवध्यभन्दा बढी भएका यिनै गिनेका चाहिने व्यक्तित्वहरूको चाहिने उहाँले राष्ट्रियकरण गरिदिनु। राष्ट्रियकरण वैज्ञानिक भूमि सुधार 12 सालदेखिको कुरा 48 सालमा 30 वर्षपछिसम्म आएर गर्ने त्यो चाहिने भूमि सुधारको चाहिने कति कर्मठ योद्धा हुनुहुँदो रहेछ। अभियन्ताहरू त सुरुदेखि रहेछन् त नेपालमा पनि। तर फल के भयो? सत्यले सराप गरेको देश भन्छौँ नि हामी कहिलेकाहीँ। त्यो गरे बापत उहाँको मन्त्री पद गयो। जानलाई केले गयो, तर देखिने कुरामा उहाँले त्यो गरे बापत उहाँको मन्त्री पद पनि गयो। सम्पूर्ण जमिन राष्ट्रियकरण गर्नुपर्छ र त्यसलाई चाहिने चाइनाको जस्तै अथवा अरू मुलुकको जस्तै हामीले पनि चाहिने भूमिलाई चाहिने राष्ट्रिय सम्पत्ति वन, जल, जमिन, जङ्गल, हावा, सूर्यको ताप जस्तै गर्न पाए हुन्थ्यो भन्ने मनसा चाहिँ बरालजीको छ र त्यही नै हो उपाय। प्रकृति प्रदत्त यो चाहिने रिसोर्सेसलाई यो पुस्तान्तरण हुने पद्धतिले हाम्रो चाहिने संस्कार पनि बिग्रियो, देश पनि उँभो लागेन, समृद्धि पनि यसरी आउँदैन भन्ने ठम्याइमा उहाँले 2टा ल्यान्ड क्याटेगोरीको विशेष यहाँ योजनाबद्ध हिसाबले चाहिने प्रस्तुति गर्नुभएको छ। एउटा चाहिने निजी जमिनको कुरा, त्योभन्दा बाहेकको सरकारी जमिनको कुरा। सरकारी जमिनको हकमा चाहे वन क्षेत्र होस् चाहे सार्वजनिक क्षेत्र होस्, अहिले भएको चाहिने सङ्घीयता महँगै भए पनि त्यहाँबाट केही कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ भन्ने कुरामा म सहमति भएँ। तर निजी स्वामित्वको भू उपयोगबारे यसलाई चाहिने थप बहस र चाहिने एउटा चाहिने गहन अध्ययन नगरिकन यसको टुङ्गोमा अझै पुग्ने विषय होइन भनेर त माधवजीले पनि भनिसक्नु भएको छ। र मलाई पनि कता कता यो विषयमा चाहिने हामीले अझ बृहत राजनीतिक लेभलमा नै छलफल गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब परम्परागत निजी स्वामित्वको जग्गामा वैज्ञानिक व्यवस्थापन असम्भव छ, तसर्थ भूमिलाई निजी सम्पत्तिको परिभाषाबाट अलग गरौँ, अन्तर्पुस्ता हस्तान्तरण हुनबाट रोकौँ, त्यो भयो भने खण्डीकरण हुनबाट जोगिन्छ, वैज्ञानिक व्यवस्थापन भयो भनेदेखि प्रोडक्टिभिटी बढ्छ भन्ने उहाँको चाहिने आर्गुमेन्ट छ। र भूमि सुधारले पनि परिमाणात्मक बन्देज मात्रै लगाउँछ, यो पनि बासी कन्सेप्ट हो भनिन्छ। भूमि सुधारको कुरो 12 साल 7 सालदेखि ल्याएको, अब जमाना धेरै परिवर्तन भइसक्यो, त्यसले परिमाणात्मक बन्देज ल्याउने कन्सेप्ट बासी भइसक्यो। अब अहिलेको परिवेश सुहाउँदो चाहिने गर्नुपर्छ भन्ने माधवजीको कुरा छ। यो कसरी गर्न सकिन्छ त भन्ने सवाल जवाब उहाँ आफैले त्यहाँ गर्नुभएको छ।
कसरी गर्ने के गर्ने विभिन्न सवालको सन्दर्भमा यो क्याबिनेटबाट एउटा निर्णय गरौँ। निर्णय गरेपछि चाहिने यो चाहिने किनबेच र चाहिने वंशानुगत रूपमा सायद उहाँले अंशबन्ध भन्न खोज्नुभएको होला, त्यसलाई रोक्न सकिन्छ भन्ने उहाँको तर्क छ। रोक्ने परिभाषित गर्ने भन्ने रहेछ पाना 125 मा। एउटा